नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा एकदमै स्पेशल खबर रहेको छ, भर्खरै मात्र भाइरल पनि खबर बनिरहेको छ। बंगलादेश प्रिमियर लिग बीपीएलमा नेपालका खेलाडीहरू ड्राफ्टेड सूचीमा परेका छन्। यो खुसीको खबर रहेको छ नेपाली क्रिकेट समर्थकहरूको लागि, नेपाली क्रिकेट प्लेयर्सहरूको लागि पनि, र धेरै धेरै बेस्ट अफ लक भन्नु होला। बंगलादेश प्रिमियर लिगमा ड्राफ्टमा समावेश भएका खेलाडीहरू चाहिँ सोल आउट हुन सकुन्, धेरै धेरै शुभकामना हाम्रो तर्फबाट पनि रहन्छ। दर्शक वृन्द, तपाईँले पनि बेस्ट अफ लक भन्नुहोला, र यहाँबाट चाहिँ बङ्गलादेश प्रिमियर लिगमा कुनै न कुनै टिममा चाहिँ छनौट हुन सकुन् भन्दै शुभकामना पनि दिन नबिर्सिनु होला। दर्शक महानुभावहरू, ती खेलाडीहरू रहेका छन्, ती चार खेलाडीहरूको बारेमा चर्चा रहनेछ। चार खेलाडीहरू जुन बङ्गलादेश प्रिमियर लिगको ड्राफ्टेड सूचीमा परेका छन्, र ती चार खेलाडीहरू कुनै न कुनै फ्रेन्चाइज टोलीले चाहिँ उनीहरूलाई पिकअप गर्न सक्ला, यस विषयमा पनि चर्चा रहनेछ भने। र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि, सन्दीप लामिछाने किन परेन दर्शक महानुभावको, यस बारेमा पनि केही अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, र बेस्ट अफ लक भन्नु होला, शुभकामना पनि दिनु होला नेपाली प्लेयर्सलाई। बङ्गलादेश प्रिमियर लिगमा आफ्नो प्रतिभा देखाउने अवसर, ट्यालेन्ट देखाउने अवसर रहेको छ। पहिला बङ्गलादेश प्रिमियर लिग बीपीएलमा चाहिँ सन्दीप लामिछाने पनि ड्राफ्टमा रहने गर्थे, तर यसपालि भने उनी छैनन् ड्राफ्टमा। र अहिले चारजनाको मात्रै सूची सार्वजनिक भएको छ, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल र कुशल मल्ल, यी चार खेलाडीहरू दर्शक महानुभावहरू बीपीएलको ड्राफ्टेड सूचीमा परेका छन्। एउटा सकिङ खबर रहेको छ, सन्दीप लामिछाने वान अफ द बेस्ट स्पिनर चाहिँ सन्दीप लामिछाने चाहिँ छैनन् ड्राफ्टमा। यो किन भयो, यसको कारण चाहिँ हुनसक्छ सन्दीप लामिछानेको केसेसहरू चलिरहेको छ। यो न्युजहरू यति भाइरल बन्यो कि सन्दीप लामिछानेको केसेसले गर्दा यति नकारात्मक प्रभाव परेको छ कि फ्रेन्चाइज टोलीहरूले चाहिँ सन्दीप लामिछाने प्रति त्यो देखाएको व्यवहार हेर्नुहोस्। सन्दीप लामिछानेको जुन त्यो केस चलिरह्यो त्योभन्दा अगाडि सन्दीप लामिछाने हेर्नुहोस्, कुनै पनि लिगमा अनसोल भने हुँदैन थियो, कुनै पनि लिगमा उनी ड्राफ्टमा नपरेको त्यो रेकर्ड नै थिएन कि। हरेक लिगको ड्राफ्टेड सूचीमा उनी पर्थे र त्यहाँबाट सोल आउट पनि हुन्थ्यो। अब यी खेलाडीहरू त सोल आउट हुन्छन् कि हुँदैनन्, बिपिएल ड्राफ्टमा समावेश त हुन्छन्, धेरै यस्ता खेलाडीहरू धेरै लिगहरूमा चाहिँ ड्राफ्टेड हुन्छन्, तर त्यहाँबाट चाहिँ कुनै पनि टिमले पिक गर्दैन, त्यो नै एउटा दुःखद हुन जान्छ। र यहाँबाट चाहिँ चारजना खेलाडीहरू रहेका छन् नेपालका प्लेयरहरू, जुन कुनै खेलाडीहरू पनि ड्राफ्टमा पर्छन् भने त्यो नेपाली खेल समर्थकहरूको लागि खुसीको खबर हुन्छ। सन्दीप लामिछाने मात्रै होइन, इभन कुशल भुर्तेल, दिपेन्द्र सिंहेरी, रोहित कुमार पौडेल र कुशल मल्ल जस्तो हार्ड हिटर खेलाडीहरू रहेका छन्। यी खेलाडीहरूले चाहिँ आफ्नो अलराउन्डर प्रदर्शनबाट कुनै पनि फ्रेन्चाइज टोलीमा समावेश भएर कुनै पनि टिम विरुद्ध राम्रो प्रदर्शन गर्न सक्ने खुबी भएको कारणले गर्दाखेरि पनि यिनीहरूलाई चाहिँ ड्राफ्टमा राखेको हुनुपर्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, कुशल भुर्तेल नेपालका T20 ब्याट्सम्यान रहेका छन् होइन, र उनले केही ओभरहरू बलिङ पनि गर्न सक्नेछन् आफ्नो लेग स्पिनबाट, त्यो विश्वकपमा पनि उनले देखाएका थिए। त्यस्तै गरी उनले हरेक ओडिआई म्याचमा पनि देखाइरहेका छन् भने, दिपेन्द्र सिंह एरी त वान अफ द बेस्ट अलराउन्डरको रूपमा पनि रहिरहेका छन्। T20 अलराउन्डरको उनी नम्बर 2 रहिरहेका छन्। त्यही कारणले गर्दा यहाँ मध्येबाट धेरै सम्भावना भएको दिपेन्द्र सिंह एरी नै छन्, र रोहित कुमार पौडेल र कुशल भुर्तेल पनि हुन सक्छन्, र कुशल मल्ल पनि सम्भावना रहन्छ, र सबैभन्दा धेरै सम्भावना दिपेन्द्र सिंह एरीको रहेको छ। बिपिएल ड्राफ्टबाट उनी सोल आउट हुन सक्नेछन्, कुनै न कुनै फ्रेन्चाइज टोलीले उनीप्रति नजर राख्नेछ। एउटा बेस्ट अलराउन्डरको हिसाबले पनि T20 यो चाहिने खेलाडी हो भनेर चाहिँ फिल्डिङमा होस्, बलिङमा होस् र ब्याटिङमा होस् उनले धमाका मचाउन सक्छन्, त्यसमा कुनै दुईमत छैन। त्यसकारणले गर्दा दिपेन्द्र सिंह एरीको सम्भावना बढी रहेको छ बिपिएलमा सोल आउट हुनको लागि। सबै खेलाडीहरू कुनै न कुनै टिममा अनुबन्ध हुन सकुन्, धेरै शुभकामना। र दर्शक महानुभावहरू, सन्दीप लामिछाने बिपिएल ड्राफ्टमा नपर्नु तपाईँलाई के लाग्छ, र कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, रोहित कुमार पौडेल र कुशल मल्लमा कुन खेलाडी चाहिँ बिपिएलको कुनै पनि फ्रेन्चाइज टिममा अनुबन्ध हुन सक्ला त, यस बारेमा पनि तलको कमेन्ट बक्समा लेख्नु होला। कसको सम्भावना बढी छ त्यो बारेमा पनि तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा अवश्य पनि लेख्नु होला। बेस्ट अफ लक भन्नु होला नेपाली खेलाडीहरूलाई, शुभकामना दिन पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटहरूको साथमा। यस्तै अपडेटहरू चाहिन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, एक लाइक पनि जरुर गरिदिनु होला भिडियोलाई। अर्को भिडियो सामग्रीमा हाम्रो भेट हुने नै छ, अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।